मसँग हुनुहुन्छ कृपया आफ्नो माइक अनम्युट गरेर मलाई रेस्पोन्स गरिदिनु होला, त्यसपछि हामी उडान भरौँला। Are you all with me? Yes. Yes, sir. Yes, yes. Wow, great. Thank you so much. Wonderful, exciting audience. ओके, सीट बेल्ट बाँधेर बसौँ र फेरि पनि हामीले जति समय यहाँनिर खर्च गर्दैछौँ यो प्रेजेन्टेसनको 35-40 मिनट हुन सक्छ म्याक्सिमम। यो 35-40 मिनटको समय तपाईँ र मेरो जिन्दगीबाट सबैको लागि जानेछ। समय अत्यन्त मूल्यवान छ। तपाईले अरु धेरै टास्कहरुलाई साइडमा राखेर यहाँ जोडिसक्नु भएको छ भने यसलाई हामीले अत्यन्त उपलब्धिमूलक बनाऊ। यसकारणले यसमा अत्यन्त फोकसका साथमा यो प्रेजेन्टेसनमा शेयर गरिएका कुराहरूलाई ध्यानसँग सुन्नुभयो भने यो महत्त्वपूर्ण हुने नै छ। मैले दोहोर्याएँ र भिडियो जति पनि अन गर्नुभएको साथीहरू हुनुहुन्छ म तपाईहरुलाई एकचोटी एहसास गराउन चाहन्छु कि हामी घरमै छौं होला, आफ्नो प्राइभेट हामी स्पेसमा छौं होला, बट हामी एउटा सभ्य र भव्य भर्चुअल सभामा छौं। विश्वभरिबाट भद्र महिला तथा सज्जन वृन्दहरू हुनुहुन्छ। त्यसकारणले तपाईको गेस्चर, पोस्चर, हाउभाउलाई ध्यानपूर्वक ख्याल गर्नु होला, विचार पुर्याउनु होला। अदरवाइज तपाईको भिडियो म्युट गरिदिनु होला। फेरि पनि हामी एउटा भव्य सभ्य सभामा छौं भन्दै आउनुस् वारेन बफेटको एउटा सन्देश, एउटा मात्रै आम्दानीमा निर्भर हुनु हुँदैन। हामीले कमाएको पैसालाई पनि प्रयोग गरेर वैकल्पिक आम्दानीको स्रोत बनाउन सक्यो भने हाम्रो आम्दानी सुरक्षित हुन्छ भन्ने सन्देशका साथमा अगाडि बढौं। एन्टरप्रेन्योरशिप मेन्टालिटी, उद्यमशील सोचको भएका व्यक्तिले भोलिको अनुमान गरेर आज स्टेप चाल्ने गर्दछन् र भोलिको अनुमान गरेर आज स्टेप चाल्नलाई आजसम्म अथवा हिजोका कुराहरूलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। यहाँ धेरै कुराहरू लेखिएको छ। म सर्टकटमा व्यवसायसँग जोडिएका केही प्रविधिको विकासहरूको बारेमा कुराकानी गर्नेछु। आज हेरौं त जुलाई 2021 मा बसेर कुराकानी गर्दाखेरि केही समय पछाडि फर्केर हेर्ने हो भने मलाई त अनुभव छ चिठी लेखेको त्यो कागज नै पुग्नु पर्थ्यो सन्देश पुर्याउँदाखेरि। आज तपाई हामी संसारभरिबाट यसरी प्रत्यक्ष रूपमा भिजुअली हामी भेला गर्न सकेका छौं। यो प्रविधिको विकास हो। यसलाई व्यवसायसँग जोड्दाखेरि हामीले कुनै व्यवसाय बिजनेस व्यापार भन्दा बित्तिकै हामीले चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा एउटा पसल अथवा एउटा कुनै बिजनेस को फिजिकल स्टोर राख्ने भन्ने सोच्छौं। तर प्रविधिको विकासले आज फिजिकल स्टोर नराखिकन पनि अमेजन संसारको सबैभन्दा ठूलो खुद्रा व्यापार बनेको छ। संसारकै है विश्वको सबैभन्दा ठूलो खुद्रा व्यापार। उसको एउटा पनि पसल छैन। के गर्यो त? उसले इन्टरनेटमा एउटा सिस्टम बनायो जहाँ सामान बेच्नेहरू पनि आउँछन् र सामान किन्नेहरू पनि आउँछन्। यसरी सामान किन्ने र बेच्नेलाई इन्टरनेटको माध्यमबाट जोडेर अमेजनको मालिक जेफ बेजोस आज संसारको सबैभन्दा धनी मल्टिबिलियनियर दोस्रो व्यक्ति बनेका छन्। प्रविधिको विकास, टेक्नोलोजीको विकास। यातायात क्षेत्रको कुरा गर्ने हो भने उबरसँग आफ्नो गाडी मोटरहरू गुड्दैन। यसले यातायातको सेवा दिन चाहने गाडी भएका व्यक्तिहरूलाई र यातायातको सुविधा लिन चाहने व्यक्तिहरूलाई जोडेर आज मल्टिबिलियन डलरको मल्टिनेशनल कम्पनी भइसकेको छ उबर। यो प्रविधिको विकास। के लाग्छ समयको प्रविधिको विकास हिँडेर रुक्छ त? रुक्दैन। त्यस्तै एउटा नयाँ प्रविधिको पनि विकास भइसकेको छ, प्रयोग हुन थालिसकेको छ। दैट इज DeFi। यसलाई डिसेन्ट्रलाइज फाइनान्सको एक्रोनिम हो, सर्ट फर्म हो। डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकृत। हामी नेपालीलाई यसको अर्थ अत्यन्त राम्रोसँग थाहा छ। वित्तीय फाइनान्स भनेको त वित्तीय प्रणाली भइहाल्यो। यसलाई दुईटा शब्दलाई एकै ठाउँमा जोड्दाखेरि अत्यन्त अनौठो एउटा सिस्टम बनेको छ। आउनुस् यसको बारेमा चर्चा गर्नको लागि, बुझ्नको लागि हामीले पैसाको विकास क्रमलाई बुझ्नै पर्ने हुन्छ। पैसाको विकास क्रमलाई कुराकानी गर्दाखेरि आज हामीले कागजको पैसा प्रयोग गरिरहेका छौं। तर कागजको पैसाको अगेन्स्टमा प्लास्टिकका कार्डहरू र अनलाइन ब्याङ्किङबाट पनि कागजको पैसा नछोइकन हामीले कारोबार गर्न सक्छौं। तर ती प्लास्टिकका कार्डहरू र अनलाइन ब्याङ्किङ भनेको त बैंकले अथवा फाइनान्शियल इन्स्टिट्युटहरूले दिएको सुविधा मात्र हो। पैसाको रूप त कागज नै हो। अलिकति हामी फ्ल्याशब्याकमा गयौं, पछाडि फर्केर हेर्यौं भने कुनै समयमा मान्छेको जीवनमा कागजका पैसाहरू थिएनन्। मान्छेले मेटलका क्वाइनहरू प्रयोग गर्थे। अझै पछाडि जाने हो भने मेटलको क्वाइनहरू पनि विकास भइसकेको थिएन। मान्छेले कुनै प्रिसियस मेटललाई अथवा कुनै अनौठो चीजलाई एउटा मानकको रूपमा प्रयोग गर्ने गर्दथे भने अझै पछाडि जाने भने मानव सभ्यताको विकास क्रमको सुरुवातमा त मान्छेले बाटर सिस्टम प्रयोग गर्ने गर्थे। भनेको सामानसँग सामान, वस्तुसँग वस्तु साटासाट गर्ने गर्दथे। त्यो बेलाबाट विकास हुँदै हुँदै आज आइसकेपछि हामीले कागजको पैसा प्रयोग गर्दाखेरि धेरै सुविधाहरू जोडिसकेका छन्। तर पैसाको रूप नै अझ एक स्टेप अगाडि विकास भइसकेको छ। जस्तो चिठी लेख्ने हामी व्यक्तिहरू आज डिजिटल डिभाइसेसबाट भिडियो कल गर्छौं, त्यस्तै पैसा पनि डिजिटल्ली विकास भइसकेको छ। जसरी व्हाट्सएपमा हाई गर्छौं त्यसरी नै डिजिटल डिभाइसेसबाट पैसा पठाउन सक्ने डिजिटल पैसाको, डिजिटल करेन्सीको विकास भइसकेको छ, जसलाई भनिन्छ क्रिप्टो करेन्सी। मलाई विश्वास छ यहाँ भेला भएका धेरै व्यक्तिहरूलाई यसको बारेमा अत्यन्त राम्रो जानकारी छ। जसले पहिलो पटक सुन्दै हुनुहुन्छ ध्यानपूर्वक सुन्नुहोला। यो एउटा नौलो र अनौठो प्रविधि
बनिसकेको छ। हो, अब डिफाई को विषयमा कुराकानी गरौँ। डिसेन्ट्रलाइज फाइनान्स भनेको एउटा प्रविधिको प्रयोग हो। प्रविधिको प्रयोग भने सिम्पली हामीले बकेटमा बाट पानी भरेर तपाईको अलिकति हाइटमा पानी बोकेर लिएर जाने गर्दथ्यौं, तर अहिले हामीले स्विच अन गरेर मोटरबाट पानी तान्ने गर्छौं। त्यो प्रविधिको टेक्नोलोजीको प्रयोग होइन र सजिलोको लागि हो। त्यस्तै डिसेन्ट्रलाइज फाइनान्स भनेको एउटा प्रविधिको प्रयोग हो जसले के गर्छ भने टु एलिमिनेट द युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन एन्ड डिल्स। कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउने भन्न खोजेको। जस्तो हामीले एक ठाउँबाट अर्को ठाउँमा पेमेन्ट गर्दाखेरि, पैसा पठाउँदाखेरि बैंक वित्तीय संस्था मार्फतबाट पठाउने गर्छौं। सानो सानो ट्रान्ज्याक्सनहरु ग्रोसरीमा शपिङ गर्दाखेरि पनि हामीले प्लास्टिकका कार्डहरुबाट पेमेन्ट गर्छौं भनेको त त्यहाँ बैंकको थ्रुबाटै पेमेन्ट गरेको हो नि, होइन र? अब यो वित्तीय प्रणाली अन्तर्गत संसारको कुनै पनि कुनामा रहेका दुईजना व्यक्ति अथवा दुईटा पक्षले एक आपसमा डाइरेक्टली कारोबार गर्न सक्छन्। कुनै बैंक वित्तीय संस्थाको आवश्यकता पर्दैन। यसका केही विशेषताहरू, यो ग्लोबली एक्सेसिबल, यसको कुनै सर्ट निश्चित देश हुँदैन। इन्टरनेट जहाँ छ त्यहाँ कारोबार गर्न सकिन्छ। यो अत्यन्त पारदर्शी हुन्छ किनकि यो टेक्नोलोजीको विशेषता नै त्यस्तै छ। एकछिनमा म यसको बारेमा चर्चा गर्ने छु भने परमिसनलेस दुईजना व्यक्ति बीचमा कारोबार गर्दाखेरि कसै कुनै तेस्रो पक्षको चाहिँ को-होस्टमा भएका साथीहरूलाई अनुरोध गर्छु अनप्रेजेन्टेबल अनडिसिप्लिन्ड भिडियोहरूलाई म्युट गरिदिनु होला कृपया। हामी एउटा सभ्य सभामा छौं। तपाई आफ्नो कोठामा हुनुहुन्छ होला तर हामी एउटा सभ्य सभामा छौं। स्योर सर, प्लिज है, तपाईले भिडियोहरू अनप्रेजेन्टेबल अनडिसिप्लिन्ड भिडियोहरू तपाईले म्युट गरिदिनु होला कृपया। ओके, परमिसनलेस दुईजना व्यक्तिले एक आपसमा कारोबार गर्दाखेरि कसैको तेस्रो पक्षको परमिसन लिनु पर्दैन। नो ह्युमन इन्टरभेन्सन। कुनै मान्छेले कुनै कारोबारको बारेमा भएका रेकर्डहरूलाई इलिमिनेट गर्न, डिलिट गर्न, हटाउन, एडिट गर्न सक्दैन। के प्रविधि हो त यो? यो हो ब्लकचेन टेक्नोलोजी। ब्लकचेन यो संसारमा सबैभन्दा बढी प्रयोग हुने शब्द बन्न थालिसकेको छ। यसलाई ध्यानपूर्वक सुन्नु होला। यसलाई विश्वको 8औं आश्चर्य पनि भनिन्छ। 8औं आश्चर्य भनेको त्यो चीजलाई भनिन्छ जहाँ सामान्य मान्छेको लजिकले, सामान्य मान्छे पनि नभनौं, लजिकले भ्याउँदैन, तर पनि कसै न कसैले त डेभलप गरेकै हो। के हो त यो? यो एउटा ओपन डिस्ट्रिब्युटेड लेजर, एउटा बही खाता हो। सिम्पल एउटा रेकर्ड गर्ने एउटा सिस्टम हो जसले के गर्छ भने कुनै दुईजना व्यक्ति बीचमा भएको कारोबारको रेकर्ड खुल्ला इन्टरनेटमा राखिन्छ। खुल्ला इन्टरनेटमा रहन्छ भनौँ। अझ रेकर्ड केमा राखिन्थ्यो? सफ्टवेयरमा, कुनै मोबाइल फोनमा, कुनै ल्यापटपमा, कम्प्युटरमा या कुनै सफ्टवेयर र सर्भरमा रेकर्ड राखिन्थ्यो र त्यो सीमित व्यक्तिहरूको नियन्त्रणमा हुन्थ्यो भने अब यसमा राखिएको रेकर्ड खुल्ला इन्टरनेटमा हुन्छ। खुल्ला इन्टरनेट भनेको कुनै पनि इन्टरनेट जोडिएको डिभाइसेसबाट त्यो रेकर्ड हेर्न देख्न सकिन्छ र त्यसलाई कसैले पनि हटाउन मेटाउन सक्दैन। यस्तो एउटा बही खाता हो। त्यसकारणले आज यसको प्रयोग कुनै निश्चित व्यक्तिको कन्ट्रोलमा नहुने भएको कारणले गर्दाखेरि यसको भरपर्दो यसको विश्वसनीयता बढ्दै, यसको विश्वसनीयतामा मान्छे बढी कन्फिडेन्ट भएको कारणले गर्दाखेरि यसको प्रयोग आज दिन दुगुना रात चौगुना भइरहेको कुरा त अघि भुवन सरले पनि जानकारी गराइसक्नु भएको छ। रोशन सरको ठुलदाई नेपालको एकमात्र डलर बिलियनियर विनोद चौधरीको एउटा सन्देश लिउँ। प्रविधिको विकास भइसकेपछि हरेक प्रविधिमा मान्छेले त व्यवसाय गर्ने गर्छन्। त्यो व्यवसायबाट मान्छेले मुनाफा गर्ने गर्दछन् अथवा उपयोग गर्ने, सदुपयोग गर्ने गर्दछन्। यसै सन्दर्भमा ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनान्स र क्रिप्टो करेन्सी पनि आज मल्टी ट्रिलियन डलरको इन्डस्ट्री भइसकेको छ र यसको बारेमा चर्चा गर्नुभन्दा पहिला फेरि पनि एउटा यो सन्देश लिहालौँ। बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी। विश्वको एउटा डिजिटल इकोनोमीमा हिस्सा लिनको लागि तपाईँ र मेरो हातमा भएको इन्टरनेट कनेक्टेड डिजिटल डिभाइस नै पर्याप्त छ। त्यसबाट हामी जोडिनुपर्छ। यदि जोडिएनौँ भने यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन। आइसोलेसन भन्ने हामीले सबैलाई थाहा छ, छुट्टिनु, एक्लै हुनु। यदि हामी डिजिटल इकोनोमीमा जोडिनौँ भने हामी एक्लिन्छौँ भन्ने विनोद चौधरीको महत्त्वपूर्ण सन्देशका साथमा आउनुहोस् यो प्रविधिसँग जोडिएको सुन्दर अवसरको बारेमा चर्चा गरौँ। आज तपाईँ र मेरो डिजिटल डिभाइसमा इन्टरनेटको माध्यमबाट विभिन्न किसिमका सुन्दर देखिने अवसर जस्ता कुराहरू आउँछन्, तर पहिलो देखिने सबै चिजहरू सुन हुँदैनन्। त्यसलाई हामीले परख्नु पर्छ। त्यो सुन हो कि होइन, कसी लगाउनु पर्छ। हामी एउटा कम्पनीको बारेमा चर्चा गर्दैछौँ, यो कसी लगाउने प्रयास गर्दैछौँ। तपाईले आफ्नो दृष्टिकोणले, आफ्नो विवेकले यसलाई एनालाइसिस गर्नुहोला। म आज रेफरेन्सको रूपमा केही कुराहरू यहाँ सेयर गर्दैछु। यो कम्पनी आजभन्दा 6-7 वर्ष पहिला नै विश्व बजारमा स्थापित भइसकेको, जसले यही डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गत नै काम गर्ने गर्दछ। कस्तो कम्पनी हो त यो? प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका विभिन्न सरकारहरूबाट सपोर्ट पाएको अथवा ब्याकअप भएको
अथवा सरकारहरूसँग मिलेर काम गरेको कम्पनी हो र यो कम्पनीका सञ्चालकहरू मल्टी बिलियनियर्स, अरबपति हुन्। अरबपति भनेको त्यो आर्थिक हैसियत भएका व्यक्ति हुन् जसको हैसियत विनोद चौधरी या त्योभन्दा ठुलो हुने गर्दछ। पब्लिक कम्पनीजहरूसँग मिलेर काम गरेको छ, टप युनिभर्सिटिजहरूले सँग यसले मिलेर काम गरिरहेको छ भने यसको रिसर्च टिममा कम्प्युटर साइन्टिस्ट र पिएचडी डक्टर्सहरूले काम गरेका छन्। केही क्षणमा ती व्यक्तिहरूको बारेमा चर्चा पनि गरौँला। के हो त यो कम्पनी? यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। कुनै पनि कम्पनी भन्दा बित्तिकै त्यो कुनै न कुनै न्यायिक संरचनाबाटै जन्मेको हुनुपर्छ, त्यसैबाट सञ्चालित हुनुपर्छ। तपाईँ हामीलाई थाहा छँदैछ आजको डिजिटल वर्ल्डमा जति पनि डिजिटल बेस्ड कम्पनीजहरू छन् तिनीहरू कुनै निश्चित एउटा कन्ट्रीबाट चलेका हुन्छन्। जस्तो फेसबुक अमेरिकाबाट चल्छ, गुगल अमेरिकाबाट चल्छ। हामीले इन्टरनेटको सबै ठाउँमा त्यो प्रयोग गरिरहेका छौँ भने यो कम्पनी पनि अस्ट्रेलियाबाट सञ्चालित छ भने हङकङ र साङ्घाईमा यसका अपरेसनल अफिसहरू रहेका छन्। कुनै पनि कम्पनीको बारेमा जोडिएको व्यक्तिले त राम्रै कुरा गर्छन् होला, तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो हाइपरटेक ग्रुपको बारेमा र यसले डेभलप गरेका प्रोजेक्टको बारेमा सिस्रोले के भन्छ, आउनुहोस् यसको केही झलकहरू हेरौँ। अब यति भनिसकेपछि सिस्रो के हो भन्ने तपाईँलाई लाग्न सक्छ। सिस्रो भनेको अस्ट्रेलियाको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो। जस्तो नेपालमा नास्ट छ, अमेरिकाको नासा त संसारको सबैभन्दा ठुलो साइन्टिफिक रिसर्च सेन्टर भइ नै हाल्यो। यो पनि विश्वको 5औं 6औं पर्ने गर्दछ र यो सिस्रोले आफ्नो आधिकारिक वेबसाइटमा यो कम्पनीले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकल अथवा क्रिप्टो करेन्सी अथवा क्रिप्टो प्रोजेक्टको बारेमा लेखेको कुरा रेफरेन्सको रूपमा मैले तपाईँलाई सेयर गर्दैछु। यसको आधिकारिक डकुमेन्ट्सहरू तपाईँले जसले इन्भाइट गर्नुहुन्छ उहाँको मार्फतबाट प्राप्त गर्नुहुनेछ भने एकछिनपछि म च्याटमा पनि राखिदिनेछु। तपाईँले यो हो होइन कतिको भर पर्दो छ भनेर आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ। म एउटा स्टेटमेन्ट पढेर सुनाउन चाहन्छु। एचक्यास भनेको हाइपर क्यास, यसको एउटा क्रिप्टो प्रोटोकल हो। It's one transforming its existing cryptocurrency Hypercash into one that is both quantum safe and privacy protecting. Quantum safe and privacy protecting. अब quantum भन्ने शब्द आइसकेपछि यसलाई पनि त बुझ्नु पर्यो। क्वान्टम कम्प्युटिङको बारेमा तपाईलाई जानकारी हुन सक्छ। क्वान्टम कम्प्युटर भनेको त्यो कम्प्युटर हो जुन अहिले अस्तित्वमा छैन, 2025-26 मा अस्तित्वमा आउनेछ र एउटा क्वान्टम कम्प्युटरको पावर आज विश्वमा जति पनि कम्प्युटर छन् ती सबै कम्प्युटरको पावरलाई जोड्दा पनि एउटा कम्प्युटरको पावर बढी हुनेछ र यिनीहरूले डेभलप गरेको यो प्रोटोकललाई त्यो क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने, हराउन नसक्ने अथवा ह्याक गर्न नसक्ने गरी आजै डेभलप गरिसकिएको छ भन्ने कुरा त मैले होइन, सिस्रोले जुन विश्वको 5औं 6औं ठुलो साइन्टिफिक रिसर्च सेन्टरले जानकारी गराइसकेको छ। यहाँनिर केही ह्यान्डरेजहरू भएको छ, च्याट बक्समा पनि केही मेसेजहरू आइरहेको मैले देखेको छु। तर कृपया प्रेजेन्टेसनमा ध्यान दिनु होला। तपाईका जिज्ञासाहरू केही छन् भने सायद यही प्रेजेन्टेसनको दौरानमा मेटिनेछन्। यदि मेरो प्राविधिक कारणले गर्दाखेरि मेरो आवाज नसुनिएको, मेरो स्क्रिन नदेखिएको भए त कोहोस्टमा भएको साथीहरूले जानकारी गराइ नै सक्नुहुन्थ्यो। म त्यतातिर गइन। फेरि आउनुहोस् यसका गभर्नमेन्ट रिलेसनको बारेमा केही चर्चा गरौँ। केही फोटो क्लिप्सहरू मैले यहाँ तपाईँलाई देखाएको छु। जस्तो पहिलो पिक्चरमा हेर्न सक्नुहुन्छ, साइनिङ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको त्यहाँको अत्यन्त ठुलो इन्भेस्टमेन्ट क्षेत्रको एउटा सरकारी निकाय हो। जस्तो नेपालमा लगानी बोर्ड भन्ने छ एउटा गभर्नमेन्टको हो, त्यससँग सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ। त्यस्तै रसियन गभर्नमेन्ट ओन्ड ब्याङ्क रसियाको सरकारी ब्याङ्कसँग सम्झौता पत्रमा हस्ताक्षर गर्छ। त्यस्तै इन्डोनेसिया, मोन्टेनेग्रो, पाकिस्तान, पाकिस्तान, ब्याङ्कक, चाइना, अस्ट्रेलिया लगायत थुप्रै देशहरूसँग यसले देशका सरकारसँग मिलेर काम गरिरहेको छ भने मलेसिया र दुबई गभर्नमेन्टहरूसँग पनि मल्टी बिलियन डलरका प्रोजेक्टहरू अन्डर वेमा छन् र दुबईमा त यसले अलरेडी विश्वकै सबैभन्दा ठुलो सोलर माइनिङ फर्म लगाउने तयारी गरि नै रहेको छ भने यसको सम्पूर्ण कर्पोरेट हेड अफिस दुबईमा सिफ्ट गर्ने तयारी पनि गरिरहेको छ। किनकि दुबई नयाँ टेक्नोलोजीसँग अत्यन्त फ्रेन्डली यहाँको इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि। मोन्टेनेग्रोको कुरा, मोन्टेनेग्रो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालमा एउटा धितोपत्र बोर्ड भन्ने छ। कति ठुलो वित्तीय क्षेत्रको एउटा मोनिटरिङ एजेन्सी हो, तपाईँलाई जानकारी छ हो। त्यस्तै मोन्टेनेग्रोको सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसनसँग मिलेर काम गर्दैछ भने दोस्रो हेर्न सक्नुहुन्छ, यो मलाई अलिक बढी महत्त्वपूर्ण लाग्छ किनकि यो शिक्षासँग जोडिएको छ। शिक्षाको महत्त्वको बारेमा हामीले चर्चा गर्नै पर्दैन। यो राइट साइडमा देखिएका व्यक्ति यो कम्पनीका फाउन्डर स्याम ली हो भने बीचका व्यक्ति प्रेसिडेन्ट अफ स्विजरल्यान्ड, डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाइ द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। बुझ्नुभयो होला, स्विजरल्यान्ड जस्तो अत्यन्त विकसित देशको राष्ट्रपति जस्तो सबैभन्दा उपल्लो तहको व्यक्तिले आफ्ना देशका जनतालाई ब्लकचेन टेक्नोलोजीको बारेमा शिक्षित गर्नको लागि यो कम्पनीको फाउन्डर स्याम लीको कुरा सुन्दैछन्। के बुझ्नुभयो तपाईँले? मैले के बुझेँ भने ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण रहेछ। स्विजरल्यान्ड जस्ता विकसित देशका जनताले मात्रै सिक्नुपर्ने हो कि तपाईँ र हामी नेपालीले नेपाली भाषामा सिक्न हुँदैन? अफकोर्स सिक्नुपर्छ। यो प्रविधिको प्रयोग गरेर सिकौँ र विकसित देशका जनताहरूसँग हामी पनि प्रतिस्पर्धा गरौँ, हामीले पनि आफूलाई विकास गरौँ। त्यसै उद्देश्यका साथमा प्रो इलाइट क्लब
हब मार्फत हामीले यो टेक्नोलोजी र यससँग जोडिएका अवसरहरू निरन्तर रूपमा महिनौं अगाडिदेखि शेयर गर्ने गरेका छौं र अत्यन्त धेरै व्यक्तिहरूले यसबाट फाइदा पनि उठाइरहनु भएको छ। यसै सन्दर्भमा तपाईहरुसँग आज हामी कुराकानी गर्दैछौं। अर्को सन्देश, यो श्यामली भन्ने व्यक्ति जो यो कम्पनीका फाउन्डर हुन्, कति जानकारी राख्छन् होला, कति महत्त्वपूर्ण होला नि त। राष्ट्रपति जस्तो व्यक्तिले कान ठाडो पारेर यिनको कुरा सुनिरहेका छन्। यति कुरा गरिसकेपछि आउनुहोस् अगाडि बढौं। चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरेको छ सिस्रोको कुरा मैले यहाँहरुलाई गरि नै सके र अब यसका फाउन्डरको बारेमा थोरै चर्चा परिचर्चा गर्नुभन्दा अगाडि यहाँ केही भिडियोहरु राखिएको छ। यो भिडियोहरु हामी तपाईलाई प्रोभाइड गर्नेछौं। मैले समय यसमा खर्च गरिन। आउनुस् गरौं। जो सेल्फ मेड मल्टिबिलियनियर हुन्, बाउबाजेको सम्पत्तिबाट होइन, उनी आफैले कमाएका हुन्। के गरी यो जुन ब्लकचेन टेक्नोलोजीको हामीले कुरा गर्यौं, यो 2009 तिर आविष्कार भएको, त्यति बेलादेखि नै यिनले यसमा इन्भेस्टमेन्ट गर्न सुरु गरे, यसलाई माइनिङ गर्न सुरु गरे। माइनिङ अलिकति टेक्निकल टर्म्स छ, बिस्तारै बुझ्दै जानु हुनेछ तपाईले। गरेर आज अरबौं अरबपति डलरमा कुरा गर्दैछु का मालिक भएका छन्। यिनी क्रिप्टो टाइकुनको रूपमा परिचित छन् विश्व बजारभरि र यिनी एउटा एन्जल इन्भेस्टर हुन्। यिनसँग मनग्गे पैसा छ र प्रफिटेबल प्रोजेक्ट्समा यिनले लगानी गर्ने गर्दछन्। अरबौं अरब यिनले लगानी गरेका प्रोजेक्टहरू सयौं छन् र सबैको चर्चा गर्न सकिदैन। म बाइनान्सको बारेमा छोटो जानकारी दिन्छु, मन थामेर सुन्नु होला। बाइनान्स एउटा यस्तो अनलाइन प्लेटफर्म हो, क्रिप्टो करेन्सी एक्सचेन्ज हो, जसले एक दिनमा 20, 25, 30 बिलियन डलरको कारोबार गर्ने गर्छ। वाउ, 20 बिलियन डलर कति हुन्छ नेपालीमा? क्याल्कुलेटरमा अट्छ अट्दैन मलाई थाहा छैन। हो, त्यस्ता बाइनान्स र बाइनान्स जस्ता अरु थुप्रै एक दिनमा बिलियन्स अफ डलरको कारोबार गर्ने प्रोजेक्टहरुमा इनको इन्भेस्टमेन्ट छ। यी व्यक्ति यो कम्पनीका फाउन्डर हुन् भने इनको हैसियतको बारेमा केही झलकहरु मात्र नमुनाको लागि डोनाल्ड ट्रम्पसँग, जो योभन्दा पहिला अमेरिका राष्ट्रपति थिए, राष्ट्रपति हुँदाखेरि यस्तो थम्स अप गरेको फोटो छ। कुनै सेलिब्रिटीसँग काँध जोडेर फोटो खिचेको जस्तो होला? पक्कै पनि होइन होला। अमेरिकन प्रेसिडेन्टसँग कुनै महत्त्वपूर्ण डिस्कसन पछि नै लिएको फोटो हुनुपर्छ, होइन र? त्यो लेभलमा इनको उपस्थिति रहन्छ। महत्त्व राख्छन् भने विश्वका ठूला ठूला मिडिया हाउसहरुले यिनीहरूको कुरा महत्त्वका साथमा कभर गर्ने गर्छन्। इन्टरभ्यूको लागि रेड कार्पेट वेलकम गर्ने कुरा त थुप्रै तपाईले गरिन। श्यामलीको बारेमा पनि कुराकानी गरिहालौं। यी ब्लकचेन एक्सपर्ट हुन्। एक्सपर्ट भनेको नेपालीमा विज्ञ। विज्ञ भन्ने शब्द त्यति सजिलो तरिकाले उच्चारण गर्न मन लाग्दैन मलाई, किनभने विज्ञता भनेको त्यो चीज हो कुनै व्यक्तिलाई सम्बन्धित क्षेत्रको बारेमा पर्याप्त नलेज छ। नलेज मात्र भएर पुग्दैन, त्यससँग उसको लामो अनुभव छ भने अनि मात्र त्यो व्यक्ति विज्ञ हुन्छ। यी त्यस्ता विज्ञ हुन् जसको कुरा CNN, BBC, ब्लुमबर्ग, फोर्ब्स लगायत विश्वका ठूला आर्थिक क्षेत्रका मिडिया हाउसेसहरुले पनि महत्त्वका साथमा कभर गर्ने गर्छन्, ब्रोडकास्ट गर्ने गर्दछन्। भने अमेजन उनको त डकुमेन्ट्री बनिसकेको छ, जुन अमेजन प्राइमको पेड भर्सनमा उपलब्ध छ। र डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि विलक्षण प्रतिभा भएको, विलक्षण सफलता हासिल गरेकै व्यक्तिको डकुमेन्ट्री बन्छ होला, होइन र? त्यति मात्र कहाँ हो र? युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका औपचारिक ठूला निकायहरुमा समेत यिनले ब्लकचेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने गर्दछन्। महत्त्वका साथमा यिनको कुरा सुनिने गर्दछ। यी यस्ता व्यक्तिहरूले सञ्चालन गरेको कम्पनी किन यहाँ शेयर गरिरहेका छौं, सायद तपाईले बुझिनै सक्नु। अस्ट्रेलियाको एउटा पपुलर न्यूज च्यानल स्काई न्यूजले मात्र होइन, न्यूज एङ्करले अथवा टेलिभिजन जर्नालिस्टले बोलेको कुरा केही सेकेन्ड छस्स सुन्नु। इज द लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी। हाइपरटेक ग्रुपको एउटा महत्त्वपूर्ण भेन्चर हो, विङ हो यो ब्लकचेन ग्लोबल भनेको। यसले लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी के हो? लार्जेस्ट के महत्त्व राख्छ भन्ने लाग्न सक्छ। एउटा बिटकोइनको प्राइस झन्डै $32,000 छ एउटाको। एक दिनमा 900 वटा नयाँ बिटकोइन बन्ने गर्दछ। अहिले 2017 मा त 1800 वटा बिटकोइन बन्थ्यो एक दिनमा। त्योभन्दा पहिला 3600, त्योभन्दा पहिला 5400 बन्थ्यो। यो प्राविधिक कुरा हो, माइनिङको कुरा। त्यतातिर नजाउँ। भन्न खोजेको एक दिनमा 900 बिटकोइन बन्छ। संसारभरि सयौं होइन, अहिले त हजारौं माइनर्सहरूले माइनिङ गर्छन्। ती माइनिङ गर्नेमा सबैभन्दा बढी यसले माइनिङ गर्थ्यो भनेको ती 900 वटा अथवा ती 1800 वटा बिटकोइन मध्ये सबैभन्दा धेरै यिनकै पोल्टामा आउँथ्यो भने कति बिटकोइन यिनीहरूले बनाएर राखेका होलान् बुझ्नेलाई इशारा काफी छ। त्यति मात्र कहाँ हो र? माइक्रोसफ्टको नाम नसुन्ने को छ? माइक्रोसफ्ट एउटा यस्तो कम्पनी हो जसले टेक्नोलोजीको दुनियाँमा, सफ्टवेयरको दुनियाँमा 20औं वर्षदेखि एक छत्र राज गरेको छ। त्यस्तो ठूलो कम्पनीले समेत श्यामली चौपारीमा होइन, माइक्रो हेरिसकेपछि यी सामग्रीहरू त तपाईलाई उपलब्ध भइ नै हाल्नेछन्। यी दुईजना व्यक्ति मात्र होइन, सयौं व्यक्ति छन् यसको टिम। इनको टिममा भने सबैको बारेमा चर्चा गर्न त साध्य छैन, तर डाक्टर जोसेफ लिउको नाम त छुट्याउनै हुँदैन। यिनलाई मोनेरो भन्ने क्वाइनको गडफादरको रूपमा चिनिन्छ। यो क्रिप्टो करेन्सीको दुनियाँमा आज हजारौं क्रिप्टो करेन्सीहरू बजारमा छन्। त्यसमध्ये अत्याधुनिक प्रविधि प्रयोग गरेर उनले मोनेरो भन्ने एउटा क्रिप्टो करेन्सी बनाएका थिए, जसको ओपनिङ प्राइस $0.5 50 सेन्ट मात्र थियो भने अहिले $250-250 पुगेको छ। थोरै लगानीका गरेका व्यक्तिहरूले पनि अत्यधिक मुनाफा गरेका छन् र अत्यन्त स्ट्रङ टेक्नोलोजीमा आधारित क्वाइन भएको कारणले गर्दाखेरि त्यसको गडफादरको रूपमा चिनिन्छ। यिनै व्यक्ति हुन् जसले हाइपर क्याश भन्ने प्रोटोकलको चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन्।
यहाँले बुझिसक्नुभयो। हामीले अगाडि कुरा गरेका थियौँ हाइपरक्यास जसलाई सिस्रोले समेत सर्टिफाइड गरिसकेको छ। हो यी डाक्टर जोसेफ लिउ विभिन्न विश्वका ठूला सम्मानित पुरस्कारहरूबाट समेत सम्मानित भइसकेका छन् भने मोनास आउनुस् अगाडि चर्चा गरौँ। रिसर्च कुनै पनि कम्पनीको सफलताको महत्त्वपूर्ण विङ हुन्छ रिसर्च एन्ड डेभलपमेन्ट। यो कम्पनीको रिसर्च एन्ड डेभलपमेन्टमा यी व्यक्तिहरू जसको फोटो तपाईँले यहाँ देख्दै हुनुहुन्छ यी रहेका छन् भने युनिभर्सिटीका प्रोफेसर्स असिस्टेन्ट प्रोफेसर्सहरू हुन् भने यी सबै व्यक्तिहरू पिएचडी डक्टर्सहरू हुन्। अरू सबैको यहाँ चर्चा गर्न त समय पुग्दैन। अब फेरि मैले एकचोटि यहाँनिर दोहोऱ्याउनु पर्ने हुन्छ, अहिले इन्टरनेटको एक्सेस भएको बेलामा हाम्रो मोबाइल फोनमा धेरै रङ्गी बिरङ्गी रोड म्यापहरू लिएर आएर भोलि यस्तो हुन्छ, पर्सि यस्तो हुन्छ, निको पर्सि यस्तो हुन्छ, आउने सालमा यस्तो हुन्छ, आज तपाईँले यति पैसा राख्नुहोस् भनेर त्यस्ता रङ्गी बिरङ्गी चिजहरू देख्ने गरिन्छ। फेरि पनि भन्छु सबै पहेँलो देखिने चिजहरू सुन्दैन। तर हामीले यो कम्पनीले भोलि के गर्दैछ भन्ने कुराको बारेमा हामी चर्चा गर्दैनौँ, समयले भ्याउँदैन। किनकि समयले त हामीलाई यसले गरिसकेका डकुमेन्टले प्रमाणित गर्ने कुरा समेत हामीले सबै कुरा सेयर गर्न भ्याउँदैनौँ। तर केही यसको स्थापनाका केही कुराहरू हामी जोडौँ। ब्लकचेन ग्लोबल, कोलिन स्टार, एचक्यास र BW.com लगायत अरू थुप्रै प्रोजेक्टहरू यससँग आबद्ध भएका छन्। र ब्लकचेन ग्लोबल त 2014 मा $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात गरेको, जसले 80 वटा भन्दा बढी सफल ब्लकचेन प्रोजेक्टहरू ब्लकचेन टेक्नोलोजी डेलिभर गरिसक्छ, जसमा नेम ट्रोन जस्ता आउने गर्छन् भने यसले फर्चुन 500 कम्पनीजलाई एडभाइस। के हो फर्चुन 500 भनेको? यो संसारका सबैभन्दा ठूला र धनी 500 वटा कम्पनीलाई फर्चुन 500 भनिन्छ भने सरकारहरूसँग समेत मिलेर काम गरिरहेको, सरकारहरूलाई समेत एडभाइस गर्ने कुरा त हामीले चर्चा गरि नै सक्यौँ। त्यस्तै कोलिन स्टार भनेको 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात भएको कम्पनी हो, जसले 40 वटा भन्दा बढी क्रिप्टो करेन्सी एक्सचेन्जहरूमा लगानी गरेको छ भने 12 वटा भन्दा बढी क्रिप्टो करेन्सीजहरूमा यसको आबद्धता छ भने आफ्नै यसका केही क्रिप्टो करेन्सीहरू पनि अलरेडी कोइन मार्केट क्यापमा ओपन मार्केटमा अत्यन्त सफलताका साथमा आफ्नो उपस्थिति जनाइसकेका छन्। त्यस्तै एचक्यास, BW.com लगायत अरू थुप्रै छन्। भन्न खोजेको कुरा कुनै वेबसाइट मात्र बनाएर कुनाबाट आएको कम्पनी होइन, वर्ष पहिलादेखि नै अत्यन्त ठूलो भोल्युममा विश्व बजारमा स्थापित एउटा कम्पनीको कुरा गर्दैछौँ भन्न खोजेको हो। र यति गरिसकेपछि यो कम्पनीले आफै सञ्चालन गरेका, यसले अरूसँग मिलेर गरेका र यसले लगानी मात्र गरेका कम्पनीहरू त 300 वटा भन्दा बढी छन्। सबैको बारेमा चर्चा गर्न यहाँ त्यति सम्भव छैन। एउटा सोलर सिस्टममा मैले केही प्रोजेक्टहरूको नाम यहाँ मेन्सन गरेको छु, जस्तो हाइपर माइनिङ, हाइपर मल, हाइपर पे, एक्जिस्टिङ प्रोजेक्टहरू हुन्। अब यो पिक्चरबाट म के जोड्न चाहन्छु भने यो कम्पनी एउटा कम्प्लिट इकोसिस्टममा काम गर्छ। के को इकोसिस्टम भने डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सी, यो तीनटा चिजलाई ध्यान दिनु होला। हो यससँग आधारित यिनीहरूले असर गर्न सक्ने र यिनीहरूले प्रभाव पार्न सक्ने हरेक क्षेत्रमा यसले काम गर्छ। एउटा घरेलु उदाहरण लिएर हामीले कुखुरा पाल्छौँ, दाना पनि उत्पादन गर्छौँ, त्यो दानालाई चाहिने कच्चा पदार्थ पनि खेती गर्छौँ, त्यसलाई चाहिने मल बिउ पनि उत्पादन गर्छौँ र हामीले उत्पादित कुखुरालाई प्रशोधन गर्ने काम र प्रशोधित प्रडक्टहरूलाई बजारीकरण गर्ने र बेच्ने आउटलेट पनि खोलेका छौँ र कुखुरा पालन सम्बन्धी शिक्षा दिने एउटा एकाडेमी पनि खोलेका छौँ भने हामी भन्न सक्छौँ हामी पोल्ट्रीको कम्प्लिट इकोसिस्टममा काम गर्छौँ। पोल्ट्री सम्बन्धी जे जस्तो आवश्यक परे पनि हामीलाई सम्झिनु भने जस्तै यिनीहरूले ब्लकचेन टेक्नोलोजीको बारेमा कुनै व्यक्ति संस्था कम्पनीलाई मात्र होइन सरकारलाई समेत सर्भिस दिइसकेको कुरा त हामीले गरि नै सक्यौँ। यहाँ न्युजहरूको बारेमा त चर्चा गरी साध्य नै छैन। मोनास भनेको युनिभर्सिटी, मोनास एन्ड कोलिन स्टार साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टोकरेन्सी। बुझि नै हाल्नुभयो कि कुन लेभलबाट यो कम्पनीले काम गरिरहेको छ। आउनुहोस् अब बिस्तारै हामी अब यससँग जोडिएको अवसरको बारेमा चर्चा गर्दै हामी यो प्रेजेन्टेसनलाई टुङ्गाउनतिर लागौँ र महत्त्वपूर्ण सेसनमा हामी आइपुगेका छौँ। हामीले बुझिसक्यौँ यो कम्पनी प्रविधिमा कति मजबुत छ, स्मार्ट छ, जसले क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने टेक्नोलोजी अहिले नै बनाएर बसेको छ भने कति भिजनरी छ। ट्यालेन्टको कुरामा त युनिभर्सिटीहरू र त्यसका प्रोफेसर, PhD डक्टर्सहरू, कम्प्युटर साइन्टिस्ट नै इन्भल्भ भएको कुरा हामीले हेरिसक्यौँ। इन्भेस्टमेन्टको कुरामा त सञ्चालकहरू अलरेडी मल्टिबिलियनियर्स छन्, अरबपति छन् भने पैसाको पनि कमी भएन। तर महत्त्वपूर्ण कुरा कुनै पनि बिजनेस हाउसेस सफल हुनको लागि कम्युनिटी अत्यन्तै महत्त्वपूर्ण छ। अघि हामीले काल्पनिक रूपमा बनाएको, हाइपोथेटिकली बनाएको जुन पोल्ट्री फार्ममा पनि त हाम्रो दानाको बारेमा, मासुको बारेमा चर्चा परिचर्चा गर्ने जति धेरै व्यक्तिहरू भयो, जति धेरै व्यक्तिहरूले हाम्रो प्रडक्टहरू खपत गर्छन्, प्रयोग गर्छन्, त्यति नै हाम्रो सफलता हुन्छ, होइन र? त्यस्तै यो त पैसाको हो, हामी पैसाको कुरा गर्दैछौँ। डिजिटल करेन्सी यो मुद्रा हो। मुद्रा भनेको भ्यालु त्यति बेला हुन्छ जति बेला अर्को व्यक्तिले भ्यालु दिन्छ। तपाईँ र मेरो पकेटमा भएको कागजको जुन पैसा अहिले छ हामीसँग, हामीले ढुक्क छौँ हामी कि यसले यति भ्यालु राख्छ। तर भोक लाग्यो भने त्यो पैसा खान मिल्दैन। तर खाना जसले दिन्छ त्यसले त्यो कागजलाई भ्यालु दिन्छ, त्यस कारणले पैसाको भ्यालु हुने गर्दछ। त्यस कारण क्रिप्टो करेन्सी भनेको टेक्नोलोजीबाट जन्मेको पैसा हो।
टेक्नोलोजीबाट जन्मेको पैसा, त्यो पैसालाई जति धेरै व्यक्तिले महत्त्व दिन्छन्, भ्यालु दिन्छन्, त्यति नै त्यसको स्थायित्व मजबुत हुन्छ। त्यसकारणले यो कम्पनी अलरेडी विश्व बजारमा स्थापित त छँदैछ, अब यसले एउटा कम्युनिटी डेभलप, पर्मानेन्ट कम्युनिटी डेभलप गर्दैछ, जसले गर्दाखेरि उसले आफूलाई अझ मजबुत रूपमा विश्व बजारमा स्थापित गर्न सकोस् र यसले डेभलप गरेको टेक्नोलोजीबाट हरेक इन्डिभिजुअलले मुनाफा गर्न सकुन् भनेर एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ, जुन तपाईँ र मेरो लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। के छ यो कम्युनिटी डेभलपमेन्ट प्रोग्रामका केही विशेषताहरू, त्यसको बारेमा छोटो चर्चा गरौँ। यहाँ धेरै लामो भन्दा पनि द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड ल्युक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम। यो प्यासिभ इन्कम भन्दा बित्तिकै मलाई बोल्नै मन लाग्छ। प्यासिभ इन्कम भनेको त्यो इन्कम हो जहाँ हामी एक्टिभ हुनु पर्दैन। तपाईँ हामी मध्ये अधिकांश व्यक्तिहरू बिहानैदेखि बेलुकासम्म हामी एक्टिभ रहन्छौँ, मेहनत गर्छौँ, अनि आम्दानी आउँछ। द्याट इज एक्टिभ इन्कम। आम्दानी त आउँछ, तर त्यो आम्दानी गर्नको लागि हामीले इन्जोय गर्ने समय चाहिँ हामीले खर्च गरेका हुन्छौँ। तर प्यासिभ इन्कम भनेको त्यो इन्कम हो जहाँ हामी काम गर्नु पर्दैन, चुप लाएर आम्दानी भइरहेको हुन्छ। हो त्यस्तो एउटा प्यासिभ इन्कम दिने ल्युक्रेटिभ एउटा प्लान यसले प्रस्ताव गरेको छ। आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। र यति त्यो चर्चा गर्नुभन्दा पहिला इक्विटी पोर्टफोलियो यो कम्पनीले सञ्चालन गरेको जति पनि प्रोजेक्ट छन् तिनीहरूको सम्पत्तिलाई हिसाब किताब गर्दाखेरि झन्डै $10 बिलियन भन्दा बढी हुन्छ भने अब सारांशमा हुन त यत्रो बेरको चर्चाबाट बुझिहालिन्छ हाउ डज इट वर्क, कसरी काम गर्छ भनेको। यो कम्पनीले ब्लकचेन टेक्नोलोजीमा आधारित प्रोजेक्टहरू डेभलप गर्ने र त्यसलाई सञ्चालन गर्ने भएकोले जति पनि अघि 40 वटा भन्दा बढी एक्सचेन्जमा लगानी छ भन्यो, त्यो एक्सचेन्जहरुमा एक दिनमा बिलियन्स अफ डलरको कारोबार हुन्छ। त्यहाँबाट कम्पनीले मुनाफा गर्छ। कम्पनीले आफ्नै क्रिप्टो करेन्सीहरू सञ्चालन गरेका क्रिप्टो करेन्सीहरू छन् यसका, त्यो बेचेर पनि त्यहाँबाट पैसा आउँछ। त्यस्तै हाइपरमल भनेको एउटा अमेजन जस्तो एउटा अनलाइन शपिङ पोर्टल हो त्यस्ता थुप्रै प्रोजेक्टहरुबाट यसले आम्दानी गर्छ र मसँग जोडिएको कम्युनिटी मेम्बर्सलाई म आफूले गरेको मुनाफाबाट शेयरिङ गर्ने गर्छु भन्छ। त्यसको लागि यसले डिजिटल फाइनान्शियल टुल्स एउटा प्रस्ताव गरेको छ, जसलाई बोन्ड एग्रीमेन्टको रूपमा तपाईले बुझ्न सक्नुहुन्छ, जसको युनिट प्राइस छ $300, $500 एन्ड $1000। यो युनिट प्राइस हो। $300 को जतिवटा युनिट पनि तपाईले किन्न सक्नुहुन्छ, त्यस्तै $500 एन्ड $1000 को त्यसमध्ये कुनै एउटा चिज चुज गरेर यसमा आबद्ध हुन सक्नुहुन्छ। र यो बोन्ड एग्रीमेन्ट किनिसकेपछि हामीले के प्राप्त गर्छौं त, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। मार्स एकाडेमी छ यसको इकोसिस्टममा, जसले युनिभर्सिटीसँग मिलेर यो टेक्नोलोजी सम्बन्धी के शैक्षिक सामग्रीहरू तयार पारेको छ। यो शैक्षिक सामग्री हामीलाई प्राप्त हुन्छ जसरी तपाईको फेसबुकमा गुगलमा अकाउन्ट छ, त्यसरी नै हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईको अकाउन्ट हुन्छ र त्यहाँनिर अडियो भिडियोमा तपाईले चाहिँ र आर्टिकलको रूपमा तपाईले त्यो एजुकेसन सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ नि कि जानेको काम गर कि गरेको कामलाई राम्रोसँग जान। त्यसै कारणले यो शिक्षा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र दोस्रो, अलिकति बढी इन्ट्रेस्ट लागला सायद तपाईलाई, बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली भन्छ। यो बोन्ड एग्रीमेन्ट किन्दा बित्तिकै कम्पनीले 300 वटा भन्दा बढी आफ्नो इकोसिस्टममा रहेका प्रोजेक्टहरुबाट जुन आम्दानी गर्छ त्यो तपाई र मलाई शेयर गर्छ। कसरी भन्दाखेरि जति युनिटको अथवा जति प्राइसको हामीले बोन्ड एग्रीमेन्ट किनेका छौं त्यसको 3 टाइम्स। यदि 300 को किनेका छौं भने 900, 1000 को किनेका छौं भने 3000, यदि 10000 को किनेका छौं भने 30000 यसले हामीलाई दिन्छ रिटर्न्स। तर कसरी भन्दाखेरि दैनिक 0.5 देखि लिएर 0.1% सम्म, 0.5% देखि 0.1 सम्म, कति बेलासम्म, जति बेलासम्म हाम्रो पैसा 3 गुना हुँदैन। सपोज मानुस आज 1000 राख्यौं भने भोलिबाट 0.5 देखि 0.1% सम्म दिन सुरु गर्छ। त्यति बेलासम्म जति बेलासम्म 3 गुना पुग्दैन, 3000 पुग्दैन। थर्ड, अगेन मोर इम्पोर्टेन्ट, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। यसले आफ्नो इकोसिस्टमबाट या अरूसँग मिलेर बेला बेलामा डिजिटल फाइनान्शियल टुल्सहरू लिएर आउँछ। जस्तो औपचारिक या परम्परागत फाइनान्शियल टुल्सको कुरा गर्छौं हामीले, जस्तो शेयर, बोन्ड, डिबेन्चर, म्युचुअल फन्ड आदि इत्यादिको हामीले कुराकानी गर्छौं, त्यसमा हामी लगानी गरेका हुन्छौं। त्यस्तै नै यसले डिजिटल फाइनान्शियल टुल्सहरू लिएर आउँछ र जसलाई ओपन मार्केटमा लिएर जानु भन्दा पहिला यसले मेम्बर भइसकेका व्यक्तिहरूलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यो अवसर ग्र्याब गरेका व्यक्तिहरूले ती फाइनान्शियल टुल्सहरूबाट त्यो सेकेन्डरी मार्केटमा या ओपन मार्केटमा जाँदाखेरि अत्यधिक मुनाफा कमाउन सक्ने चान्सेसहरू हुन्छ। जस्तो कि हामी भन्दा पहिलो जेनेरेसनका साथीहरू जसले यस्ता अवसरहरू लिनुभएको थियो 70 गुणासम्म मुनाफा गरेको टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौं भने आगामी आउने दिनका यस्ता अवसरहरू तपाई हाम्रो लागि छँदै नै छन्। यति कुरा गरिसकेपछि यहाँनिर हामीले 3 एक्सेलरेटेड रिवार्ड्सको बारेमा थोरै मेन्सन गरिहालौं। यस्ता किसिमका विभिन्न प्रोजेक्टहरुमा बजारमा चाहिँ कमिसन र बोनस भन्ने शब्दहरू प्रयोग गरिन्छन्। ती शब्दलाई मैले नराम्रो भन्न खोजेको होइन, तर ती शब्दहरू यहाँ प्रयोग गरिदिन। यहाँ एक्सेलरेटेड रिवार्ड भन्ने शब्द प्रयोग गरिन्छ किनकि यहाँ कुनै पनि व्यक्तिले जति राखेको छ आफूले त्यसको 3 गुना भन्दा बढी त पाउँदैन। इक्जाम्पलको लागि मैले $1000 राखेको छु भने मान्नुस् डेली 0.5% को हिसाबले डेली मैले $5 पाउँछु र मेरो पैसा $3000 हुनको लागि 600 दिन लाग्छ। तर एक्सेलरेटेड रिवार्ड्स भनेको यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा
काममा हामीले योगदान गर्यौं र आफ्नो स्याटिस्फ्याक्सन अरू व्यक्तिहरूलाई शेयर गर्यौं भने ती व्यक्तिहरूले पनि आफ्नो पैसालाई 3 गुणा बनाउनको लागि केही सर्टेन अमाउन्ट राख्नुहुनेछ र सपोज मान्नुस् उहाँले पनि $1000 राख्नुभयो, उहाँलाई पनि डेली $5 प्राप्त हुन्छ र उहाँको पैसा पनि $3000 पुग्नको लागि 600 दिन लाग्छ भने प्रत्येक दिन उहाँले जति प्राप्त गर्नुहुन्छ त्यसको सर्टेन अमाउन्ट अफ मनी तपाईलाई पनि दैनिक रूपमै प्राप्त हुन्छ, जसले गर्दाखेरि अब तपाईँ र मेरो पैसा 3 गुणा हुनको लागि 600 दिन लाग्दैन, 500 दिन, 400 दिन, 300 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, 1 हप्ता अथवा एकै दिनमा पनि पैसा 3 गुणा हुन सक्छ। सोच्नुस् त आज मैले 1000 राखेँ, भोलि तपाईको 3000 पाएँ, आज मैले 2000 राखेँ, भोलि मैले 6000 पाएँ भने कति मजा होला त। हो, एक्सेलरेटेड रिवार्ड हुन्छ, तर मैले राखेको भन्दा 3 गुणा बढी दिँदैन है। राखेको व्यक्तिले 3 गुणा पाउँछ नै पाउँछ, केही नगरे पनि कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा सक्रिय रूपमा सहभागी भयो भने छिटो प्राप्त गर्छ। त्यति नै फरक हो र तपाईलाई म यहाँनिर जानकारी गराउँ, यो प्रोजेक्टले लिएर आएको यो अवसरबाट संसारमा हजार मान्छेहरूले आफ्नो जीवनलाई आमूल परिवर्तन गरिसकेका छन्। विभिन्न किसिमका हामीले इंग्लिश प्रोग्रामहरू, हिन्दीका प्रोग्राम, अरू प्रोग्रामहरू पनि हेर्ने गर्छौं। एक दिनमा 30,000, 40,000, $50,000 एक दिनमा है, एक दिनमा $50,000 समेत बनाइसकेका छन् भने तपाईँ र म जस्तै नेपाली भाषा बोल्ने नेपाली सिटिजन्सहरूले विश्वका विभिन्न कुनामा यो नयाँ नौलो र अनौठो प्रविधिसँग जोडिएको हाइपरटेकको यो अवसरलाई ग्र्याब गरेर एक दिनमा 12-15 त्यो भन्दा पनि बढी $1,000 एक दिनमा बनाउन थालिसक्नु भएको छ भने तपाईको 3-4-5,000 दैनिक बनाउने त थुप्रै साथी हुनुहुन्छ। $1,000 भन्दा बढी बनाउने नेपाली भाषा बोल्ने साथीहरू त सयौं हुनुहुन्छ भने 100, 200, 300, $400 दिनमा कमाउनेको त कुरा गरी साध्य नै छैन। त्यसकारणले यो अवसर जति बेलाबाट मैले सुने अत्यन्त मलाई राम्रो लाग्यो, उत्साहित भए, काम गर्न सुरुवात गरे। आज 2-2.5 महिना जस्तो भयो सक्रिय रूपमा काम गर्न थालेको। त्यसैकारणले तपाईलाई पनि यो महत्त्वपूर्ण हुन सक्छ भनेर नै तपाईको कुनै नियरेस्टले तपाईलाई यहाँनिर इन्भाइट गर्नुभएको हो र यसको डिटेल्स के कसरी एक्सेलरेटेड रिवार्ड प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ हामीले बिजनेस प्रेजेन्टेसनमा, बिजनेस पार्ट अफ द प्रेजेन्टेसनमा हामीले डिस्क्राइब गर्ने भएको कारणले गर्दाखेरि यसको बारेमा थप बुझ्नको लागि जसले तपाईलाई इन्भाइट गर्नुभएको छ उहाँसँग बसेर डिस्कस गर्नु होला, या त हामी आज बेलुकाको ट्रेनिङमा सायद यसको बारेमा सम्बोधन हुन्छ हुँदैन। भोलि हामीले यही ओपन प्रेजेन्टेसन पश्चात, भोलि आइतबारको दिनमा ओपन प्रेजेन्टेसन पश्चात हामीले मार्केटिङ प्लानको बारेमा चर्चा गर्दैछौँ। भोलि म तपाईहरुलाई त्यहाँ इन्भाइट गर्न चाहन्छु भने प्यासिभ इन्कमको बारेमा त हामीले केही गरेनौँ भने पनि 3 गुणा हुने कुरा त मैले गरि नै सकेको छु। अब आउनुस् यससँग जोडिएको एउटा महत्त्वपूर्ण सन्देश जोडिहालौँ। अल्बर्ट आइन्स्टाइनको नाम सुन्नु भएको छ, नसुन्ने को होला, तर मलाई अल्बर्ट आइन्स्टाइनको नाम साधारण तरिकाले लिन मन लाग्दैन, अरू व्यक्तिहरूको नाम लिए जस्तो। यी ती व्यक्ति हुन् जसले सापेक्षवादको सिद्धान्त E=mc² जब इन्भेन्सन गरे, त्यो प्रतिपादन गरे, त्यसपछि विज्ञानको समय नै 2 खण्डमा बाँडियो, बिफोर आइन्स्टाइन र आफ्टर आइन्स्टाइन। त्यस्ता व्यक्तिले के भन्छन्, कम्पाउन्ड इन्ट्रेस्ट इज द 8th वन्डर। त्यस्तो व्यक्तिले समेत कम्पाउन्डिङ इन्ट्रेस्टलाई 8th वन्डर भन्छन्, 8औं आश्चर्य भन्छन्। आश्चर्य भनेको लजिकले नभ्याउने, यस्ता व्यक्तिको त लजिकले भ्याउँदैन भने हाम्रो लजिकले कति भ्याउला कति नभ्याउला। कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको हामीले कुनै पैसा लगानी गर्यौं, त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्यौं। यसरी गर्दै जाँदा एउटा अनुमानित डाटा यहाँनिर मैले पेश गरेको छु। यदि हामीले $1,000 लगानी गर्यौं, $1,000 रुपैयाँ जे होस्, 1000 युनिट हामीले लगानी गर्यौं भने त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्दै जाँदाखेरि 2 वर्षमा $28,000 समथिङ हुँदो रहेछ भने $5,000 आज हामीले लगानी गर्यौं र त्यसलाई कम्पाउन्डिङ गर्दै गयौं, कमाएको पैसालाई फेरि लगानी गर्दै गयौं भने 1 वर्षमा $25,000 हुँदो रहेछ। $10,000 लगानी गर्यौं भने 1 वर्षमा $51,000 हुँदो रहेछ। अल्बर्ट आइन्स्टाइनको महत्त्वपूर्ण सन्देशका साथमा यो एस्टिमेटेड डाटा प्रयोग गरिसकेपछि फेरि लगानीका टाइकुन विश्व बजारमै तपाईको लगानी, उनको पसल छैन, उनी खाली लगानी गरेर संसारको मल्टी बिलियन डलर पति भएका छन्, वारेन बफेट भएका हुन्। र यिनको एउटा महत्त्वपूर्ण सन्देश, इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लीप देन यु हैव टु वर्क अन्टिल यु डाई। यदि हामी सुतेको बेला पनि पैसा बनाउने कुनै उपाय हामीले बनाएनौं भने हामी नमर्ने बेलासम्म पैसाको लागि काम गरिरहनु पर्छ भन्ने उहाँको सन्देशलाई आफ्नो तरिकाले बुझ्नेलाई इशारा काफी छ। यति गरिसकेपछि हरेक चिजको राम्रो नराम्रो दुईटै पक्ष हुन्छ। यो प्रोजेक्ट को यो अवसरको पनि राम्रा नराम्रा केही पक्षहरू होलान्। नराम्रो बारेमा कुराकानी एउटा दुईटा कुरा यहाँनिर मेन्सन गरि नै हालौं। बेस्ड अन अ भोलाटाइल मार्केट एन्ड एक्सपेरिमेन्टल डिजिटल प्रोडक्ट, यो डिजिटल करेन्सी भनेको नयाँ प्रोडक्ट हो। नयाँ भनेको भर्खर यो विश्व बजारमा स्थापित हुन थालेको छ। आज 11-12 वर्ष त भइसक्यो, बट इट्स टु लेट भएको छ र यो अत्यन्त भोलाटाइल। यसमा कसैको कन्ट्रोल छैन, कुनै सरकार, कुनै व्यक्ति, कुनै संस्था, कम्पनीको कन्ट्रोल छैन। यो त बजारको एक त स्वतन्त्र डिमान्ड र सप्लाईमा आधारित हुने भएको कारणले गर्दाखेरि यो निकै तलमाथि छिटो
छिटो तलमाथि हुन सक्छ र यो जुन एउटा यो कम्पेन्सेसन प्लान रिवार्ड प्लान बनाइएको छ यो मार्केटिङ क्षेत्रका व्यक्ति नभएर इन्भेस्टमेन्ट क्षेत्रका व्यक्तिले बनाएको कारणले गर्दाखेरि कहिलेकाहीँ सफ्टवेयरमा अलिकति ढिला चाँडी हुन सक्छ ढिला भनेको कहिलेकाहीँ अपडेटमा आदि इत्यादिमा हुन सक्छ र यो सुरुमा हामीले प्रयोग गर्ने बेला भन्दा अहिले अत्यन्त स्मुथ र एडभान्स भइ नै सकेको छ यस्ता सामान्य केही टेक्निकल इरर्सहरू कहिलेकाहीँ देखिन सक्छन् बट स्टिल अब पोजिटिभ कुरा गर्ने हो भने त अब यहाँ कुरा गरी साध्य नै छैन यो पहिलो कुरा यो कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा कम्पनीले अलरेडी अनाउन्स गरिसकेको छ कि 30 मिलियन 3 करोड यो सुरुवातको अवस्थामा छ अहिले पनि झन्डै 3.5 लाख जति मात्रै मान्छे जोडिएका भने अझै तपाईको 2 करोड 97 लाख संख्या बाँकी भएको कारणले गर्दाखेरि तपाई हामी नेपाली भाषामा बुझेर बुझाएर पनि हामीले विश्वका अरु भाषामा र अरु विश्वका अरु ठाउँहरुमा पनि काम गरेर मनग्गे पैसा आम्दानी गर्ने एउटा सुन्दर अवसर हामीसँग छँदै नै छ र यो कम्पनीका सञ्चालकहरू र यो कम्पनीको जुन इक्विटी पोर्टफोलियो छ मल्टी बिलियन डलरको भएको कारणले गर्दाखेरि अत्यन्त मजबुत कम्पनी छ फ्लेक्सिबिलिटी अफ पावर अफ कम्पाउन्डिङ हामीले चाहिँ कमाएको पैसालाई $50 पुग्दाखेरि मात्रै पनि यसलाई कम्पाउन्डिङ गर्न सक्छौं ओके बेस्ड अन डाइरेक्ट सेलिङ रुल्स वी आर हेल्पिङ ग्रो टु मार्केट यो आदि इत्यादि थुप्रै कुराहरु छ यसको बारेमा सबै चर्चा गर्नु भन्दा पनि म यसलाई विस्तारै कन्क्लुजनतिर लिएर जान चाहन्छु यो अवसर तपाईलाई के कस्तो लाग्यो तपाईले आफ्नो डिसिजन त आफै गर्नु नै हुनेछ जब डिसिजन गरेर जोडिनु हुनेछ त्यसपछि हामी एउटा टिमको रूपमा काम गर्नेछौं अगाडिका मान्छे जसले तपाईलाई लिएर आउनु भयो उहाँले तपाईलाई सपोर्ट गर्नु तान्नु हुनेछ भने तपाईले जोडेका व्यक्तिहरुको मार्फतबाट तपाईको थप विकास हुँदै जानेछ र हामीले एउटा टिमको रूपमा काम गर्छौं र यहाँनिर म जोड्न चाहन्छु यसरी अनौपचारिक रूपमै भएपछि पनि नेपाली भाषामा हाम्रो पहिला सुरु गर्नुभएका साथीहरु रोशन पोखरेल म सम्मानले नाम लिन चाहन्छु रोशन पोखरेल लगायतका साथीहरुले एउटा प्रो इलाइट क्लब भनेर बनाउनु भएको छ जसले यो नयाँ टेक्नोलोजीलाई सिक्ने र सिकाउने अभ्यासहरु गराइरहनु भएको छ जसले गर्दा आज हजारौं हजार व्यक्तिहरुले यसबाट अत्यन्त राम्रो मुनाफा गर्न सुरु गरिसक्नु भएको छ भने प्रो इलाइट क्लबको मार्फतबाट विभिन्न किसिमका ट्रेनिङ प्रोग्रामहरु पनि सञ्चालन गरिन्छ संयोगले आज शनिबार परेको छ आजको ट्रेनिङ प्रोग्रामको शेड्युल पनि तपाईलाई जसले बोलाउनु भएको छ जोडिएका व्यक्तिहरु मात्रै यसमा चाहिँ आबद्ध भइसकेका व्यक्तिहरुलाई वर्ल्ड क्लासको आज ट्रेनिङ हुँदैछ त्यो नछुटाउनु हुन म तपाईलाई जानकारी गराउन चाहन्छु र आउनुस् यो प्रेजेन्टेसनलाई कन्क्लुजन गरौं मेरो व्यक्तिगत